देश विदेशमा हुने सबै नेपालीका लागि LikeNepal.com सरकार भएको कारणले सबैलाई समेटेर राष्ट्रिय सरकार बनाउने सामान्य प्रधानमन्त्री शेरबहादुर देउपाको चाहना रहेको, जनताको पनि चाहना रहेको। तर माधव नेपाल जीहरू केही दिनपछि मात्रै सरकारमा सहभागी हुने भएकोले, सहभागी त उहाँहरू पनि हुनुहुन्छ, तर केही दिनपछि हुने भएकोले उहाँहरूले नै भन्नुभएको छ कि तपाईँहरू अब सरकारले पूर्णता दिएर अगाडि जानुहोस्। आज पनि सुन्न सक्नुहुन्छ, भोलि पनि सुन्न सक्नुहुन्छ, पर्सि पनि सुन्न सक्नुहुन्छ। अनि कति भित्र हुन्छ भन्नुहोस् तपाईँ? मैले भने नि यो यति दिन उति दिन नभनौँ कि होमवर्क भइरहेको छ। आज पनि आउन सक्छ, भोलि पनि आउन सक्छ, पर्सि पनि आउन सक्छ, तर टाढा अब जाँदै। अहिले काङ्ग्रेसले कतिवटा मन्त्रीलाई प्रतिशत भन्नुहोस् न। अब अहिले कार्यदलको बैठक चलिरहेको छ। नेपाली काङ्ग्रेसले अरू दलहरूलाई सन्तुष्ट हुने गरी अरू दलहरूलाई बिस्काउन चाहँदैन। मन्त्रालयको सङ्ख्याको भाग भन्नाले सरकारमा सहभागी दलहरूको बिचमा अविश्वास नहोस् भनेर उहाँहरूलाई पुरै सन्तुष्ट गरेर नेपाली काङ्ग्रेस उहाँहरूले सरकारमा ल्याउन चाहनुहुन्छ। त्यसैले एक दुईवटा मन्त्रालय नेपाली काङ्ग्रेसको कमै भए पनि नेपाली काङ्ग्रेस त्यो आराम लिएर हामी यति लिन्छौँ त्यो सोचमा छैन। तैपनि आधीभन्दा अलिकता कमै भए पनि केही छैन, लिएर नेपाली काङ्ग्रेस सरकारमा जान्छ। अर्को कुरो उहाँले भन्नुभएको थियो क्रियाशीलको विवाद पनि अन्तिम अवस्थामा छ। शीर्ष नेताहरूलाई जिम्मा दिएको छ। अब अलिकता सरकार विस्तारको काम, पार्टी विभिन्न पार्टीहरूको सरकार सञ्चालनमा सहमति, कार्यक्रमहरूको सहमति गर्नुपर्ने बैठकहरू भएकोले शीर्ष नेताहरूलाई टाइम दिन सक्नुभएको थिएन। तर यो पनि धेरै लाग्दैन। यो सप्ताहभित्र थोरै जुन क्रियाशीलको विवादहरू छ त्यो पनि टुङ्गिन्छ र महाधिवेशन भदौको अन्तिम साताबाट प्रारम्भ भएर मङ्सिर पुससम्म कङ्ग्रेसको महाधिवेशन सम्पन्न हुन्छ। त्योभन्दा पर जाँदैन। अरू के भन्नुभएको त्यति नै अब अर्को थपमा भन्नु उहाँ हजुर हाम्रा पूर्व मन्त्रीजीले भनेर जानुभयो माधव नेपालजीको कारबाहीको बारेमा। माधव नेपालजी अहिले जननेता भइसक्नु भएको छ, पार्टीभन्दा उहाँ माथि उठिसक्नु भएको छ। त्यसैले माधव नेपालजीलाई एमाले कारबाही गरेर, किनभने उहाँको जुन राष्ट्रिय आदान, उहाँको जुन संवैधानिक आदान, लोकतन्त्रको पक्षमा आदान, संहिताको पक्षमा आदान, जनताको पक्षमा जुन आदान लिनुभयो, त्यसैले माधव नेपाल अहिले जननेता भइसक्नु भएको छ। मलाई लाग्दैन कुनै पार्टीले उहाँलाई कारबाही गरेर उहाँ कारबाहीमा पर्नुहुन्छ। उहाँको हाइट घट्छ, नेपाली जनताको बिचमा तपाईँको उहाँको सम्मान घट्छ। त्यसैले जसरी जस्तो बिपी र माधवले नेपालको तुलना गर्ने बिपी र माधव नेपालको त होइन, तर उहाँलाई गिरिजा प्रसादसँग जसरी गिरिजा प्रसादले सबैलाई सम्मान गरेर अगाडि बढ्नु हो र गिरिजा प्रसाद पनि तपाईँको जननेताकै रूपमा उहाँले सबै पार्टीको, सबै जनताको बिचमा उहाँ बस्नुभयो। अहिले शेरबहादुर देउपाले पनि सबै पार्टी, सबै जनताको अहिले गार्जियन भएर नेतृत्व लिएर अहिले सरकार सञ्चालन गर्दै हुनुहुन्छ। यो ठुलो अवसर हो शेरबहादुरको लागि, कङ्ग्रेसको लागि, सामान्य प्रधानमन्त्रीजीको लागि। शेरबहादुरको हाइटको बिपी गरेर दाना पुग्छ हो। अब हेर्नुहोस्, यो शेरबहादुरजी प्रति जुन मान्छेको सुरुमा थियो कि पद बिना शेरबहादुरजी रहन सक्दैन, जहिले पनि पदको लागि उहाँ अगाडि
बढ्नुहुन्छ। शेरबहादुरजी पदको चाहेको भए मलाई लाग्छ 3-4 महिना अगाडि नै उहाँ प्रधानमन्त्री भइसक्नुहुन्छ। तर यसपालि उहाँले पद होइन, लोकतन्त्रको लागि, संविधानको लागि, संहिताको लागि, समावेशिताको लागि र सबै राजनीतिक दललाई साझा यो प्रतिगमनको विरुद्धमा लड्नको लागि नेतृत्व गर्दै जुन अहिले आउनु भएको छ, मलाई लाग्छ शेरबहादुरजीको हाइट अहिले धेरै बढेको छ। यस्तै रह्यो भने शेरबहादुरजी अहिलेको सम्मानित प्रधानमन्त्रीजी, किनभने जुन बेलामा बिपी महामानवको रूपमा परिणत हुनुभयो त्योभन्दा पहिला त बिपीको पनि महामानव बन्नु होला भनेको थिएन नि त कल्पना। तर गर्दै जाँदाखेरि गिरिजाप्रसादको बारेमा पनि धेरै नेगेटिभ कुराहरू थिए, तर अन्तिममा आएर गिरिजाप्रसाद पुरै मुलुकको गार्जियन बन्नुभयो, सबैको बाबाई लिनुभयो। गिरिजाप्रसाद कोइरालामाथि कुनै सबै दलले भरोसा गरे नि त। त्यस्तै अहिले सबैले भरोसा गरेको नेता अहिले शेरबहादुर देउबा, माधव नेपाल र प्रचण्डजी हो कि। त्यसैले उहाँहरूको हाइट अहिले धेरै बढेको छ। उहाँहरू जननेता। मेरो प्रश्न कहाँ आयो भन्दाखेरि शेरबहादुर देउबा बिपी कोइरालाको आज प्रतिनिधि अस्ति तुलना गर्नमाथि पुग्न सक्नुहुन्छ भने तपाईँलाई के लाग्छ? मलाई त लाग्छ उहाँको जुन अहिलेको काम गर्ने स्टाइल जुन छ, जनताको माया पाउने जुन स्टाइल छ, पुग्नुहुन्छ। राज्यमन्त्री पनि त नियुक्ति गर्नु भयो नि त। त्यसो त राज्यमन्त्री नियुक्ति गर्ने बित्तिकै विवादित हुनुभयो होइन। एउटा कुरा के हुन्छ भने तपाईँहरूले सुन्नुभयो होइन, राज्यमन्त्रीले भनिसक्यो म कुनै सुविधा लिन्न। मलाई लाग्छ पहिलो कि दोस्रो मन्त्री नै होला जसले म कुनै सरकारी सुविधा, मान्छेको अलिकति आशंका थियो नि। अब अहिले भनौँ न कि व्यापारी घरानालाई ल्यायो वा व्यावसायिक घरानालाई ल्यायो, तर आउने बित्तिकै उहाँले भनिदिनु, जस्तो मै मन्त्री हुँदाखेरि त सरकारी सुविधा त म छोडिनँ नि। उहाँले घोषणा गर्नु ठुलो कुरा हो नि त। जुन कुराको मान्छेमा शङ्का थियो, शङ्का निवारण गर्नुभयो नि त। र फेरि उहाँ एउटा राम्रो व्यवस्थापकीय पनि हो। सरकारी सुविधा छोड्यो भने सरकारी गाडी झन्डा हल्लाएर होइन, तपाईँले सरकारी सेवा सुविधा छोड्यो गाडी पनि छोड्नु सक्नुहुन्छ। मलाई लाग्छ यदि सरकारलाई सुरक्षालाई अप्ठ्यारो परेन भने उहाँसँगै गाडी पनि, उहाँले सबै सरकारी सुविधा छोड्छु भन्नुभएको छ नि त। त्यो गाडी पनि छोड्नुपर्छ नि, छोड्नुहुन्छ नि त सबै सरकारी सुविधा। प्रधानमन्त्री हुनासाथ गसेदारजीले पनि त त्यो उन्मुक्ति पाउनु भयो नि। कुरा के छ त्यो? देउबाजी प्रधानमन्त्री हुँदाखेरि गसेदारजीले उन्मुक्ति पाउनु भएको होइन। उहाँलाई विशेष अदालतले, उहाँ पनि धरौटीमा ल्याउनु भएको, उहाँ पुरै बढी भइसक्नु भएको छैन। त्यसैले यस्ता कानुनी प्रक्रियाहरू पुरा गर्दै जो पनि आउँछ। अनि देउबाजी प्रधानमन्त्री हुनुभयो त्यसैले अब विजय गसेदारभित्र झाक्नै पर्छ त्यो पनि होइन नि। उहाँ त कानुनी प्रक्रिया पुरा गरेर हामीले अदालतमाथि विश्वास गरेका छौँ, सर्वोच्च अदालतमाथि, विशेष अदालतमाथि, संवैधानिक अङ्गहरूमाथि। त्यसैले उहाँलाई कानुनले जे न्याय दिएको छ त्यसअनुसार विजय गसेदारजी त्यो पनि धौटी बुझाएर बढिनु भएको छ। त्यसो भए त अब आफ्ताब आलम छ नि, उहाँ पनि भोलि गएर चाहिँ तपाईँको धरौटीमा रिहा भयो भने त्यसमा नेपाली जनताले नौरो मान्नु पर्छै पर्छ। तपाईँ हामी अदालतमाथि विश्वास गर्छौँ, न्यायपालिकामाथि विश्वास गर्छौँ। नेपाली जनताको सबैको भरोसाको केन्द्र नै न्यायपालिका हो र आफ्ताब आलमजीको मुद्दा पनि अहिले अदालतमा छ। त्यसैले अदालतमाथि हामीले शङ्का गर्नु हुँदैन। हाम्रो यही फरक छ, कम्युनिस्ट व्यवस्थामा र लोकतान्त्रिक व्यवस्था मान्नेहरूमा यही फरक छ। हामी लोकतन्त्रवादीहरू न्यायालयलाई पूर्ण स्वतन्त्र रूपमा हामी हेर्छौँ, पूर्ण विश्वास गर्छौँ। त्यसैले भोलि आफ्ताब आलमलाई यदि न्यायालयले रिहा गर्यो भने त्यसलाई यो सरकारसँग जोड्नु हुँदैन। सरकारले तपाईँलाई विश्वास दिलाउन चाहन्छु, सरकारले कुनै पनि किसिमको अदालतमाथि हस्तक्षेप, अदालतलाई असहयोग गर्ने छैन। हुन सक्ने सम्भावना छ। अब त्यो मलाई थाहा छैन, त्यो त अदालत तर पनि तपाईँले पाएको सूचना होइन, मलाई त्यो सूचना पनि छैन। अदालतले के गर्छ त्यो न्यायाधीशलाई थाहा होला। त्यो पनि मुद्दाको बहस भएको क्रममा अनि प्रधानमन्त्री भन्नुभएको थियो नि त म छोड्छु भनेर। प्रधानमन्त्रीले म छोड्छु भन्नुभएको छैन। प्रधानमन्त्रीले भन्नुभएको ऊ मेरो कार्यकर्ता हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो,
एमपी भइसकेको मन्त्री भइसकेको मान्छे आफ्नो कार्यकर्तालाई तपाईँको सुरक्षा सबैले दिनुपर्छ। तर उहाँले यो भन्नुभएको छैन कि आरआरलाई म हस्तक्षेप गर्छु। अब यो भनिदिनुहोस् न, तपाईँको पार्टीमा भएको यो सक्रिय सदस्यको यो क्रियाशील सदस्यको विवादलाई यो किन यसरी तानिराखेको होला, के होला? अब हेर्नुहोस्, हाम्रो पार्टीमा मात्र छैन, सबै पार्टीमा बहुदलीय व्यवस्थाको स्थापना भएपछि बिपी कोइरालाले नै भन्नुभएको थियो, बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि सुकिला मोटाघाटा चिल्ला गाडी चढ्नेहरू आएर तपाईँको मौज मस्ती गर्छ, रियल कार्यकर्तालाई पखालाउँछ। अहिले पनि तपाईँको पार्टीलाई क्याप्चर गर्नको लागि बाउको नाउँमा, प्रोपर्टीको नाउँमा, तपाईँको ठेक्काको नाउँमा पैसाबाट कोसिस गरिरहेको छ। तर ती मान्छेहरू सफल हुँदैन। नेपाली काङ्ग्रेस अहिले पनि धेरै दुःख गरेका जेलमा बसेका कार्यकर्ताहरूको जमात हो, इमान्दारहरूको जमात हो। एका दुःखा यी घटनाहरू आउँछ, अहिले तपाईँले देखिरहनु भएको छ सिनमा, तर उनीहरू सफल हुँदैन। नेपाली काङ्ग्रेस अहिले पनि जीवन कार्यकर्ताहरूकै, नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यहरू पनि 2-4 जना त गलत मान्छेले पनि पाउन सक्छ। तर के छ भने म्याक्सिमम तपाईँको जीवन मान्छेहरू नै पाउँछ र नेतृत्वमा पनि जीवन मान्छेहरू नै आउँछ। राजनीतिक इतिहासमा देउबा बाहेक अरू माथिल्लो तहमा अरू कोही राजनेताहरू थिएनन् र उहाँले नै अब अहिलेसम्म अध्यक्ष खाइराख्नु भएको छ। अब विश्राम लिन सक्नुहुन्छ कि हुन्न अब आउने मानिसहरू? हेर्नुहोस्, हामीलाई गौरव छ कि हाम्रो मुलुकमा, हाम्रो बिचमा पनि शेरबहादुर देउबा, रामचन्द्र पौडेल जस्ता अनुभवी, खारिएका, वर्ष जेल बसेका, पञ्चायत राजा व्यवस्थासँग नझुकेका, कम्युनिस्टहरूसँग नझुकेका यस्ता नेताहरू हामीहरूको बिचमा छ। हामीलाई गौरव गर्नुपर्छ। र उहाँहरूकै सही निर्णयले, उहाँहरूले देखाएकै बाटो, उहाँहरूले डोर्याएकै राजनीतिले नेपालमा तपाईँको गणतन्त्र स्थापना भएको छ, राजतन्त्र समाप्त भएको छ। त्यसैले हामीले ती नेताहरूमाथि गौरव गर्छौँ। अहिले पनि उहाँहरूको नेतृत्वमाथि हामीले विश्वास छ कि उहाँले देशलाई सक्षम बनाउनुहुन्छ, समृद्ध बनाउनुहुन्छ र उहाँ संविधान जस्तो हाम्रो पार्टीकै विधानले 2 कार्यकाल भनेको छ। त्यसैले सबैले विधानको पालना गर्ने क्रममा तपाईँको उहाँ पनि अर्को कार्यकालको सभापति हुने उहाँलाई हाम्रो पार्टीको विधानले नै दिएको कारणले मलाई लाग्छ उहाँ हुन्छु भन्नुभएको छ। त्यो पनि सबै साथीहरूको सहयोग, भोलि निर्वाचनै भयो भने अनि उहाँ उम्मेदवारै अहिले हुनु होला, फेरि कार्यकर्ताको माध्यमबाट प्रतिनिधिहरूको के निर्णय आउँछ, मलाई लाग्छ राम्रै निर्णय आउँछ। तर के छ भने कि तपाईँको हाम्रो नेताहरूलाई जुन एक थरीको हल्ला चलाइरहेको छ कि हामी युवाहरू हाम्रो जस्तो मुलुकमा, मलाई लाग्छ यी नेताहरू गलत गरेको छैन, कतै तपाईँको गलत साथघात गरेको छैन, माफी मागेको छैन, राजासँग झुकेको छैन, पञ्चायत व्यवस्थासँग झुकेको छैन। र फेरि नेतृत्वको एउटा टाइम पनि आउँछ होला। नेपाली काङ्ग्रेस निर्विसन होइन। नेपाली काङ्ग्रेसमा अहिले कसैले भन्छ 22 वर्षको 25 वर्षको नेतृत्व हाल्नुपर्छ, सम्भव छैन। 80 वर्षका मान्छे, 85 वर्षका, 90 वर्षका मान्छे यसमा तपाईँको अहिले पनि काम गरिरहेको छ। त्यसैले यो खालि युवाको नाउँमा, वर्षको नाउँमा मैले सुनिरहेको छु। नेतृत्व आउँदैन, उसको टेस्ट पनि हुन्छ, उसले काम गरेको अवधिको टेस्ट पनि हुन्छ, उसको उमेरको पनि टेस्ट हुन्छ। धेरै मुलुकमा भएको छ, युवाहरू नेतृत्वमा गइसकेपछि तपाईँको राम्रो काम गर्न सकेन। त्यसैले मलाई लाग्छ हामी कहाँ केही मान्छेहरू त्यो गर्न खोजिरहेको छ। तर नेपाली काङ्ग्रेस सबैको सङ्गम हो। नेपाली काङ्ग्रेसमा केन्द्रीय समितिमा अहिले हेर्नुभयो भने धेरै युवाहरू छ। हामी नै युवा छौँ, चन्द्र भण्डारीजीदेखि लिएर तपाईँको एमपी साउदजीदेखि लिएर धेरै युवाहरू छन् त। तर नेपाली काङ्ग्रेस युवाको पनि त्यसपछि नेसनलको पनि सङ्गम हो कि। त्यसैले अहिले हामीले यो नेतृत्वलाई पन्छाउने पक्षमा छैनौँ। सर एउटा मेरो क्वेसन, तपाईँले हामी पनि युवा छौँ भन्नुभयो होइन, तपाईँको पार्टीमा युवा भनेर कति वर्षले किटान गर्नुभएको छ? अर्को क्वेसन, यदि अघि नै अब सबैले सुनिसक्नुभयो, अब शेरबहादुर देउबा महान नेता भनेर बखान गरिसक्नुभयो। शेरबहादुर देउबाजीले आफू प्रधानमन्त्री हुनुभएको 2 दिनमा विश्वासको मत लिन सक्नुहुन्छ भने आज यत्रो दिनसम्म मन्त्रीमण्डल किन विस्तार गर्न सक्नु भएन? अर्को 2 क्वेसन भयो। अर्को एउटा क्वेसन, गगन थापा
एउटा युवा नेता पनि हो, सबैको ढुकढुकी भनौँ होइन। उहाँले यो कोभिडको बेलामा चाहिँ फेसबुकमा अथवा सामाजिक सञ्जालमा धेरै सक्रिय भएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ धेरै इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ। त्यस्तो युवा अथवा त्यो पनि तपाईँकै पार्टीकै एउटा सांसद भएको कारणले उहाँलाई स्वास्थ्य मन्त्री जस्तो गरिमाया पद दिने कि नदिने? त्यो प्रधानमन्त्रीजी मन्त्रीमण्डल गठन गर्ने उहाँको सम्पूर्ण अधिकार हो। उहाँले सबै कार्यकर्तालाई मूल्याङ्कन गरेर कङ्ग्रेसको राम्रो टिम ल्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र सबै साथीहरूलाई उहाँले समेट्नुहुन्छ। उहाँ एकदम खारिएका नेता हुनुहुन्छ शेरबहादुरजी, त्यसैले उहाँमाथि हामीले अहिले टिम नबनेसम्म हामीले केही भन्नु हुँदैन र उहाँले राम्रो गर्नुहुन्छ। अर्को कुरा के छ भने तपाईँले यो विश्वासको मतको जुन कुरा गर्नुभयो, अहिलेको जति नेताहरू नेपालमा छ एभाइलेबल उहाँको समकक्षी सबैमा समन्वयकर्ता सबैलाई मिलाएर ल्याउन सक्ने क्षमता कसैमा छ भने शेरबहादुरमा छ। पुस 5 गते फेरि जेठ 8 गते सर्वोच्च अदालतले जति पनि त्यसलाई रिस्टेट गर्दा उहाँ होइन म त विघटन गरी छाड्छु पछिल्लो निर्णयले केपी ओली मुक्तै देश बनाएको छ। उहाँलाई प्रधानमन्त्री पदबाटै पदच्युत गरी अर्को प्रधानमन्त्रीकै नाम लिकन सामान्य सर्वोच्च अदालतले फैसला गरेपछि देशमा नयाँ राजनीतिक तरङ्ग आएको छ। स्वाभाविक रूपले जनता समाजवादी पार्टी यो आन्दोलनको सुरुदेखि नै 5 दलीय गठबन्धन बनाएर त्योभन्दा पनि पहिले पुस 5 गते गरिएको विघटनको तुरुन्त पश्चात पनि हामी एउटा गठबन्धन बनाएर सुरुमा एक्लै पनि यो आन्दोलनमा लागिएकोले यो नवप्रतिगमनको विरुद्धमा लागेकोले र आज प्राप्त उपलब्धिलाई रक्षा गर्नको लागि र सशरीरै उपस्थित भएर सम्मानित अदालतमा होइन हामी सरकार बनाउँछौँ, हामीले शेरबहादुर देउवाजीको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बनाउँछौँ, उहाँलाई प्रधानमन्त्री मुकरर गरिदिनु पर्यो भन्ने सशरीर आवेदन दिए पश्चातको यो परिस्थिति सृजना भएको छ। यो परिस्थितिमा जनता समाजवादी पार्टी साबिकमै ल उहाँलाई साथ दिने निर्णय गरिसकेकोले जसरी तपाईँहरू देखिरहनु भएको थियो होइन विगतका दिनमा हामी सरकारमा नजाने हुन्थ्यो र यसपटक जनता समाजवादी पार्टीको संस्थागत निर्णय नै आन्दोलनको सफलता पश्चात शेरबहादुर देउवाजीको प्रधानमन्त्रीत्वको सरकारमा सामेल हुने निर्णय गरिसकेको छ। यो अवस्थामा अस्ति भर्खर हाम्रो कार्यकारिणी समितिको 3 दिनको बैठक सम्पन्न भएको छ। पार्टीको जनता समाजवादी पार्टीको कार्यकारिणी समितिका बैठकले थुप्रै निर्णयहरू गरेका छन्। ती बैठकको निर्णय मध्ये नै सरकारमा सामेल हुँदा कसरी सामेल हुने, को सामेल हुने भन्ने कुरा पनि बैठकको एजेन्डा थियो। त्यो बैठकको एजेन्डामाथि सबै साथीहरूले आफ्नो विचार दिनुभएको छ। त्यो विचार भनेको समावेशी, समानुपातिक, सबै वर्ग क्षेत्र लिङ्गबाट हामी जनता समाजवादी पार्टीले एउटा वैकल्पिक पार्टी देशको नेपाली जनतालाई नै पारम्परिक नेकपा एमाले नेपाली काङ्ग्रेसबाट विरक्तिएका नेपाली जनतालाई एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याइरहँदा हामीले सरकारमा सहभागिताको सवालमा पनि हामीले त्यसरी नै सहभागी गराउने पार्टीले जति सिट पाउँछ अहिलेसम्म सिटको वितरण भइसकेको छैन। सुनेका कुराहरू आफ्नै होला। माधव कुमार नेपालजीले हामीलाई साथ दिनुभएको छ, नदिनु भएको होइन, तर माधव कुमार नेपालजीले आफ्नो पोजिसन क्लियर नगरुन्जेलसम्म म सरकारमा सामेल हुँदैन अथवा म सरकारमा सामेल हुन्छु भन्ने उहाँले पोजिसन क्लियर नहुन्जेलसम्म एकजना सहयोद्धा पार्टीको नाताले हामीले उहाँलाई पुर्नै पर्ने हुन्छ। उहाँको त्यो पोजिसन क्लियर भइसकेपछि अब उहाँको पार्टीको आन्तरिक कुरा यहाँ आनन्दजीले बढी भन्नुहुन्छ होला। उहाँको पार्टीको आन्तरिक उहाँ आएपछि फेरि राजनीतिक अवस्था के हुन्छ, राजनीतिक दल सम्बन्धी ऐन कति आकर्षित हुन्छ, ती सांसदहरूको पद कति सुरक्षित असुरक्षित हुन्छ, त्यो सबैलाई उहाँले गणना गरेर सरकारमा उहाँलाई हामीले स्वागत गरी हिँडेका छौँ। उहाँ आउनुहुन्छ भने हामी स्वागत गर्छौँ। उहाँ जे भन्नुहुन्छ हामी त्यसको लागि यो वर्तमान सरकार उहाँलाई स्वागत गर्न सम्मान गर्न तयार छ। यद्यपि उहाँ आउनुभएको खण्डमा नेपालको संविधानले ठम्याइदिएको त्यो 26 वटा मन्त्री पद मध्ये उहाँले पाउने हक उहाँको हो। उहाँ त आउनु भएन भने स्वाभाविक रूपमा बाँकी गठबन्धन दलहरूले अलि बढी सङ्ख्यामा सरकारमा सहभागिता पाउनेछ। जनता समाजवादी पार्टी त्यो सङ्ख्याको नेता निर्धारणपछि आफ्नो तर्फबाट मन्त्री पदमा साथीहरू पठाउनेछ। त्यसको लागि पार्टीको कार्यकारिणी समितिले सिङ्गो पार्टीका पदाधिकारीहरू ती भनेका पार्टीका केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादव, पार्टीका
संघीय परिषद अध्यक्ष माननीय डाक्टर बाबुराम भट्टराई र पार्टीका वरिष्ठ नेता श्री अशोक राईजीलाई हामीले सर्वाधिकार दिएका छौँ। उहाँहरूले चुन्नुभएको व्यक्ति नै सरकारमा जानेछन्। जहाँसम्म ऋषिजीले भन्नुभयो उपेन्द्रजी जाने कि नजाने हो, त्यो निर्णय पनि त्यही 3 जना व्यक्तिले आफैले बसेर गर्नुहुनेछ र सोही अनुसार हामीले सरकारमा सहभागिता गराउनेछौँ। यो सरकार कोही मन्त्री बन्छ बन्दैन, कसको सहभागिता छ कसको सहभागिता छैन भन्नुभन्दा पनि अहिले न्यूनतम साझा कार्यक्रम सार्वजनिक भइसकेको छैन। तर हामी सानोभन्दा सानो त्यो विगतका सरकार जस्तो 10-10 पाने 12-12 पाने किताबै छाप्ने गरी न्यूनतम साझा कार्यक्रम ल्याउने प्रयासमा छैन। सानो 5 बुन्दे 6 बुन्दे एकदम बुलेटमा हामीले साझा कार्यक्रम ल्याउँदैछौँ र हाम्रो साझा कार्यक्रमको यो सरकारको प्राथमिकता भनेको सबभन्दा पहिले कोरोना मुक्त नेपाल बनाउनु हो। त्यसको लागि सञ्चालित खोप कार्यक्रमलाई हामीले आम सर्वसाधारण 3 करोड नेपाली जनतालाई नै पुरै खोप उपलब्ध गराउने प्रमुख लक्ष्यका साथ सरकार सञ्चालन भइरहेको छ। सरकारले पक्कै पनि अब निर्वाचनसम्म आगामी आम निर्वाचनसम्म यो सरकार निरन्तर रहनेछ। तसर्थ आगामी आम निर्वाचन पनि हाम्रो सरकारको काँधमा एउटा ठुलै जिम्मेवारीको रूपमा आएको छ। सरकार सञ्चालन हुँदा ताका सरकार समानुपातिक समावेशी र तपाईँलाई एउटा मूलभूत सिद्धान्त आम नेपाली जनतालाई सरकारको छानो दिने गरी हामीले सरकारका सञ्चालन गरिरहेका हुन्छौँ। यसमा को मन्त्री बन्छन् को बन्दैनन् भन्ने त फगत कुरा हो, तर सरकार सञ्चालनको लागि मन्त्री पद आवश्यक परेकै हुन्छ। जसपा नेपालले भोलिको दिनमा समानुपातिक समावेशी तरिकाले पार्टीका अध्यक्षज्यूहरू पार्टीका वरिष्ठ नेताले मन्त्री पदमा पठाउनु नै हुनेछ। यति भन्दै मैले यहाँ विराम गरेँ। धन्यवाद। अहिलेको राजनीतिक स्थिति अत्यन्त तरल छ। मैले यहाँ जे राजनीतिक विश्लेषण गरेर बोलिरहेको हुन्छु बाहिर जाँदा अर्को स्थिति पनि आउन सक्छ। त्यसैले गर्दा अहिले राजनीतिक नेतृत्वले भनिरहेका कुराहरू पनि फेरबदल भइरहेका छन्। यो फेरबदल हुनको लागि थुप्रै तत्त्वहरू यसमा संलग्न छन्। यसमा आन्तरिक राजनीतिक प्लेयर्सहरू आफ्नो ठाउँमा क्रियाशील छन्। उनीहरूले गर्ने क्रियाकलाप पनि एउटा पक्ष हो। दोस्रो बाह्य शक्तिले खेल्ने र त्यसको नतिजा पनि हो। तेस्रो भनेको न्यायालयले खेल्ने र फैसला गर्ने कुराले पनि देशमा राजनीतिक अस्थिरताको सिगरेट भएको छ। त्यसले गर्दा विश्लेषण सही ढङ्गले केही समयसम्म नअडिन सक्ने तरलताभित्र सङ्क्रमणभित्र गएको कुरा म पत्रकार मित्रहरूलाई राख्न चाहन्छु। नेपालको राजनीति अत्यन्त तरल सङ्क्रमणकालीन अनिश्चय र अस्थिरतातिर उन्मुख भएको कुरा म जानकारी गराउन चाहन्छु। दोस्रो कुरा अघि मलाई गर्व र खुसी पनि लाग्यो। आज नेकपा एमाले नेता केपी ओलीसँग सिङ्गो नेपालको गठबन्धनमा लागेका, मैले त मेरो भाषामा दक्षिणपन्थी गठबन्धनमा लागेका व्यक्तिहरू केपी ओली मुक्त देशको कल्पना गरिरहेका छन् र कति आतंकित भएको नेकपा एमालेसँग र कति व्यक्तिसँग कति आतंकित भएको त्यो पराजित मानसिकताहरू हामी यो मुलुकमा फेरि केपी ओली युक्त मुलुकको बनाउँछौँ नेतृत्व गर्ने कुरामा हामी दृढ सङ्कल्प साथ नेकपा एमाले अगाडि बढेको कुरामा आग्रह गर्न चाहन्छु। उहाँहरूको त चाहना थियो, केही राजनीतिक दलहरूको चाहना थियो केपी ओली किनी फेलर मान्छे दोस्रो पटक किन्ने फेल्दा मर्छ, मरेपछि हामी राजकाज गर्छौँ र हामी नै पार्टी र सत्ताको नेतृत्व गर्छौँ भनेर सपना देख्नेहरू केपी ओली बाँचेपछि अनि केपी ओली मुक्त नेपाल बनाउने भन्ने ढङ्गले डाएका छन्। यो मुक्त नेपाल भनेको के? मेरो प्रश्न सत्ताधारी दललाई के उहाँलाई मार्न चाहनुहुन्छ? कसरी मुक्त गर्ने? के उहाँलाई जेलमा हाल्न चाहनुहुन्छ? कसरी मुक्त गर्ने? उहाँहरूको मुक्त गर्ने भनेको के हो? ऊ नेकपा एमालेको एउटा राजनीतिक दलको नेता, अहिले पनि संसदमा सबभन्दा ठुलो पार्टी र मुलुकको प्रमुख प्रतिपक्ष पार्टी। मुक्त देश भनेको के हो? संसदीय प्रजातन्त्र बहुदलीय प्रतिस्पर्धाको जुन हामीले कुरा गरेका छौँ, संसदीय प्रजातन्त्र बहुदलीय प्रतिस्पर्धा सत्ता पक्ष र विपक्ष हो र विपक्षी मुक्त केपी ओली मुक्त पार्टी भनेको त्यो जति घृणास्पद लाजस्पद र त्यो जति पूर्वाग्रह अर्को विषय हुन सक्दैन। त्यसकारण केपी ओली मुक्त बने राजनीतिक दलका नेताहरूप्रति म खेद व्यक्त गर्न चाहन्छु। आज मुलुकमा राजनीति गरेको राजनीतिक पार्टी सञ्चालन गरेको मुलुकको प्रमुख प्रतिपक्षको नेता मुक्त देश भनेको के भन्नु खोज्छ? त्यसकारण फेरि दोहोऱ्याएको छु कि उहाँलाई मार्न चाहनुहुन्छ, जेल हाल्न चाहनुहुन्छ अथवा के गर्न चाहनुहुन्छ? यो मेरो प्रश्न हो। यो प्रश्नको उत्तर सत्ताधारी दल दिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र तेस्रो कुरा, अहिले जुन सदन विघटनको कुरा भयो, मलाई त अघि दया पनि लाग्यो, अलिअलि खुसी पनि लाग्यो। सुमनजीले निर्वाचनको दायित्व हाम्रो काममा छ। निर्वाचन भने शब्दसँग भागेर हिँड्ने, निर्वाचनलाई प्रतिगमन देख्ने र प्रतिक्रिया पनि देख्ने, जनतासँग तर्सिनेहरूले निर्वाचन गर्छन् जस्तो लाग्दैन मलाई। हामीले त निर्वाचनको लागि जनगमन गर्ने जनताको सम्पूर्ण सार्वजनिक सत्ता सम्पन्न जनतालाई
3.5 वर्षको आर्थिकपछि जनताको टेस्ट गर्नुपर्छ, राजनीतिक अस्थिरता भयो, पार्टीभित्र आन्तरिक विवाद भयो, त्योलाई चाहिँ सम्बोधन गरेर जानुपर्छ भनेर जुन ढङ्गले हामीले प्रयत्न गरिरहेका थियौँ। उहाँहरू निर्वाचनसँग डराएर, प्रमुख प्रतिपक्षसँग निर्वाचनसँग डराएर भागेर जाने अनि निर्वाचन गराउने दायित्व छ। उहाँले निर्वाचन गराउनुहुन्न, चाहेर सके कि अरू कुनै फोर्स मार्फत अथवा सेना के अरे अदालत मार्फत यसको आयु 10 वर्ष भनेर पनि गराउन सक्नुहुन्छ। किन सेटिङमा अदालतले फैसला गरेपछि 10 वर्षले सरकारी सञ्चालन गर्न सक्छ। किन परमादेशबाट गरेको, जनादेशबाट बनेको सरकार होइन, न्यायालयले बनाइदिएको सरकार हो। त्यसको कारणले गर्दा उहाँले अर्को 10 वर्ष पनि गर्न सक्ने अदालतमा व्यवस्था गर्नु होला। त्यसकारण उहाँले चुनाव गराउनुहुन्छ जस्तो लाग्दैन। चुनाव त हाम्रो एजेन्डा हो, नेकपा एमालेको एजेन्डा हो। हामी चुनाव जति छिटो आजै चुनाव घोषणा गरे पनि नेकपा एमाले जनतासँग विश्वास र भरोसा गरेर पनि चुनाव जान तयार छ। म चुनावको माग गर्छु, तर उहाँले सत्ता अहिले कथित गठबन्धनले त्यो चुनाव गर्छ भन्ने मलाई लाग्दैन। तेस्रो कुरा, अहिलेको फैसलालाई हामी राजनीतिक कु भनेका छौँ। म एउटा प्रसङ्ग भन्न चाहन्छु। के प्रसङ्ग भने कम्युनिस्ट पार्टीहरू स्वभावले चुनावबाट सत्तामा आउँदैन थिए र उनीहरू सशस्त्र सङ्घर्ष, एकीकृत विद्रोह आदि इत्यादिको कारण सरकारमा आउने, कहीँ किसान क्रान्ति, कहीँ मजदुर क्रान्ति, कहीँ राष्ट्रिय आन्दोलनका आधार सरकार जाने, नेकपा एमालेका नेता मदन भण्डारीले बहुदलीय प्रतिस्पर्धासहित जनताको जनवादी शासन व्यवस्था स्थापना गर्न सकिन्छ भन्ने मूल मान्यताका साथ जुन ढङ्गले नीति बनाउनुको नीतिको आधारमा पहिलोचोटि नेपालमा कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गर्यो। बहुमत प्राप्त गर्ने बित्तिकैदेखि कम्युनिस्ट पार्टीको बहुमत, त्यसमा निर्वाचन, पुँजीपन्थीहरूले निर्वाचन भनेको आफ्नो मात्रै प्या हो, त्यो आफ्नो मात्रै लोकतन्त्रको परिभाषाभित्र आफूलाई परिभाषित गर्ने तागतहरू निर्वाचनद्वारा कम्युनिस्ट पार्टी सत्तामा आएको देख्न सुन्न चाहँदैनथे। यदि अमेरिकी कन्टिनेन्टमा हुने हो भने, चाहे उत्तर अमेरिका हो दक्षिण अमेरिका, त्यहाँ भयो भने त्यहाँ वामपन्थी सरकारले जित्यो भने दुई ढङ्गले सत्ताच्युत गरिन्छ। एउटा सेनाको विद्रोहद्वारा, एउटा कथित जनसङ्घर्षको मार्फतद्वारा। भेनेजुलामा पछिल्लो प्रकरणमा धेरै अमेरिकाको पिछलहरूले र धेरै सङ्घर्ष गरे, त्यहाँभित्र अन्तर्गत जस्तै माधव नेपाल र केपी ओली दुईटा एउटै पार्टीका दलका नेतालाई विद्रोह गरेर एउटा सडकमा, एउटा सडक त्यहाँका जनताले त्यसलाई निषेध गरे। त्यसरी सरकार पछुत गर्थे। नेपालमा पनि सरकारलाई पछुत गर्नको लागि दुईटा बाटो अवलम्बन गर्ने प्रयास गरेको थियो गठबन्धनले। एउटा बाटो भित्रैबाट अरू ढङ्गले सेना अथवा राजतन्त्रलाई फिर्ता गरेर पनि यो सरकार अध्यक्ष गर्न सकिन्छ भन्ने सोच गरेका थिए। त्यो सम्भव भएन। सडकमा जनविद्रोह गराउन सकिन्छ भनेर अभ्यास गरे। जनविद्रोह त होइन, केपी ओलीको समर्थनमा व्यापक जनताको समर्थन प्राप्त भइसकेपछि प्रतिक्रियावादीहरूले अर्को षड्यन्त्र गरे। प्रतिक्रियावादी भनेको वित्तीय एकाधिकार पुँजीवादहरू र एन्टी कम्युनिस्टहरू, एन्टी मार्क्सवादीहरू, साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादका पक्षपोषकहरूले कम्तीमा न्यायालयलाई प्रयोग गरेर जुन ढङ्गले यो श्रेणी पुगेको छ, संविधानको भावना स्पिरिटमाथि बलात्कार गर्छन्, मुलुकलाई निर्दलीयतिर लिएर जाने जुन प्रयास गरेका छन्, किनभने यो एउटा कम्युनिस्ट पार्टीको सत्ता उठाउन गरेको खेल हो। त्यसकारण अहिले रिजाइन परिवर्तनको जुन केपी ओली अथवा शेरबहादुरको आमुनी सामुनीको कुरा होइन। हामीले रिजाइन परिवर्तन गर्ने जुन शासकीय व्यवस्था परिवर्तन जुन प्रयत्न गरेको त्यसको काउन्टरमा प्रतिक्रिया पुँजीपन्थीहरूले साम्राज्यवादी एन्टी कम्युनिस्ट गरेको यो षड्यन्त्रमूलक सत्ता च्युत हो। यसलाई हामीले बेलै बुझेका छौँ, तर हामी यो बुझेर अहिले कसरी मुलुकको राजनीति अगाडि बढाउनु पर्छ भने हामी हेरिएका छौँ। त्यसकारण यो चाहिँ सर्वोच्च रूपमा चाहिँ यो कुको रूपमा मैले परिभाषित गरेको छु। यसमा सबै प्लेयर्स, एन्टी कम्युनिस्ट, वित्तीय एकाधिकार पुँजीवादका प्रवक्ताहरू, केही एनजिओहरू र त्यसका पृष्ठपोषकहरू यसको विरुद्धमा उत्रेर हामीले कु गर्ने प्रयत्न गरे, जहाँ विश्वभरिका कम्युनिस्ट पार्टी र कम्युनिस्टको नेतृत्व भएको सरकारलाई अवगत गरिन्थ्यो। त्यसैको एउटा कडीको रूपमा हाम्रो मुलुकमा यो प्रयोग भएको कुरा म राख्न चाहन्छु। तेस्रो कुरो, अहिले पार्टीभित्र देखेको अन्तर्गतको सन्दर्भमा अघि ऋषिले भन्नुभयो माधव नेपाललाई के गरिन्छ। पहिले यसको वस्तुस्थिति बुझ्नुपर्छ। मुलुकमा बहुदलीय शासन व्यवस्था सञ्चालन गरेको पार्टीले पार्टीको महाधिवेशन नेता छान्छ, संसद दलका नेता संसद दलका सदस्यहरू छान्छन्, अनि त्यसको पार्टीको संसद दलको व्हिप हुन्छ, राजनीतिक दलको के अरे राजनीतिक दल सम्बन्धी कानुन छ, व्यवस्था हुन्छ, इथिक्स हुन्छ। त्यो इथिक्सको विरुद्ध जसले जिन्दगीभरि नेकपा एमाले नेपाली काङ्ग्रेस प्रतिस्पर्धा गरेको छ, हाम्रो दस्तावेजमा पनि अहिले प्रतिस्पर्धी पार्टी नेकपा नेपाली काङ्ग्रेस हो भनेर किटान गरिएको छ। हराउनु पर्ने पार्टी नेपाली काङ्ग्रेस भनेर भनिएको छ। दस्तावेजको 9 महाधिवेशनको दस्तावेज त्यही किटान गरिएको छ। त्यो दस्तावेज परिवर्तन भएको छैन। त्यो परिवर्तन नभएको अवस्थामा जो कम्युनिस्ट पार्टीको सरकार ढाल्नको लागि दक्षिणपन्थी गठबन्धनमा शेरबहादेवको नेतृत्वमा भोट हाल्नु भनेको कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट सिद्धान्तबाट, कम्युनिस्ट सोचबाट त्यो सरासरी त्यो कम्युनिस्ट आन्दोलन पार्टीप्रति, देशप्रति र संसदीय राजनीतिप्रति गरेको धोका हो, गद्दारी हो। त्यसकारण यो आन्तरिक अन्तर्वेद होइन, बाह्य अन्तर्वेदको रूपमा
मानव नेपालले भूमिका खेल्नु भएको छ। त्यसो हुँदा हुँदै पनि गल्तीलाई स्वीकार गरेर अगाडि आए पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्न सकिन्छ भनेर हामीले सारा प्रयत्न गरेका छौँ। उहाँको 6 बुँदे माग राख्यो, त्यसलाई पुरा गऱ्यौँ। 10 बुँदे माग निर्णय त्यसलाई पुरा गऱ्यौँ। अहिले उहाँलाई अध्यक्ष चाहियो भने अध्यक्ष दिन तयार भयो। अहिले त्यसो हुँदा पनि केपी ओलीको पार्टीमा जान्न भनेर भनिदिनु भएको छ। त्यसले मैले अघिल्लो पटक गरेको सङ्ख्या जुन वित्तीय एकाधिकार पुँजीवाद र एन्टी कम्युनिस्टमा मिलेर जुन कम्युनिस्ट सत्ता पटाउनलाई जुन भूमिका खेल्नुभएको छ, त्यो भूमिका खेलेको कुरामा हामी सङ्ख्या मुक्त गर्छौँ। यदि यस्तै बाटो उहाँले अप्नाउनु भयो भने मैले गरेको सङ्ख्या सही साबित हुन सक्छ। यस्तो नहोस् भनेर म आग्रह गर्न चाहन्छु। अब उहाँ सरकारमा अथवा नेपाली काङ्ग्रेसको सरकारमा जानुभयो भने अथवा कथित गठबन्धनको सरकारमा जानुभयो भने त्यसको बारेमा नगइकन मैले अनुमान गरेर बोल्नु हतार हुन्छ। तर त्यसकारण उहाँ सरकारमा जानुहुन्न भन्ने मैले विश्वास दिनुपर्छ। उहाँले भनेको आधारमा त्योतातिर म टिप्पणी गर्न चाहन्न। अब तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ किन केपी ओलीलाई यो सारा एकाधिकार पुँजीवादका पक्षपोषकहरू साम्राज्यवाद र एन्टी कम्युनिस्ट लागे? म 3वटा कारण यहाँबाट अगाडि राख्न चाहन्छु। नेपालको सुगौली सन्धिदेखि यता नेपालको एकीकरणको अभियानमा सुगौली सन्धिले नेपालको भूमि र विस्तारलाई सङ्कुचन गराइयो। त्यो ब्रिटिस साम्राज्यवादसँग लड्दै भएको सङ्कुचन थियो र त्यति बेला सारा देशभक्तहरूलाई नयाँ ढङ्गले राणा शासनको उदय भएर ब्रिटिस साम्राज्यवादको पक्ष पोषण गर्नेहरूलाई संरक्षण गर्दै देशभक्तलाई कत्लेआम हत्या गरिएको थियो, जो भीमसेन थापा भक्ति थापाको नामले सम्झन सक्छौँ। त्यसपछि त्यही ब्रिटिसहरूको विरासतभित्र 2007 सालको क्रान्तिको बेलामा राजा त्रिभुवन भारत गएर भारतको प्रत्यक्ष अपनत्वभित्र हिजो ब्रिटिस शासक र साम्राज्यवादीको अपनत्व भारतले लियो। 1950 को सन्धि मार्फत ब्रिटिस साम्राज्यवादको नेपालप्रतिको अपनत्व भारतलाई हस्तान्तरण गरेका 1950 को सन्धिले गरेको छ। 1950 को सन्धिदेखि 2065 सालको जनआन्दोलनसम्म प्रत्यक्ष रूपमा भारत चाहिँ नेपालको राजनीतिक आन्दोलन परिवर्तनमा सहभागी भएको छ, मध्यस्थकर्ता भएको छ, त्यो ढङ्गले आएको छ। त्यसकारण नेपालमा 2007 सालदेखि 65 सालको 12 बुँदे सहभागी सम्म आउन्जेलसम्म भारतको एउटा प्लेयरको रूपमा नेपालको राजनीतिक परिवर्तन भाग लिएको छ। यो रेकर्ड गरेर राख्नु। तर एउटा मात्रै त्यस्तो घटना हो जति बेला हामीले संविधान 71को अन्तिममा जुन हामीले 16 बुँदे राजनीतिक दलहरूले सहमति गर्यौँ, त्यो भारतको अनुपस्थितिमा थियो, भारतलाई बाहिर राखेर गरिएको थियो। त्यो मात्रै नेपालको राजनीतिले गरेको सर्वोच्च निर्णय हो इतिहासमा। त्यो निर्णय भारतसँग नभएकाले उसले संविधानको विरोध गर्न आयो, रोक्न आयो। त्यसलाई प्रतिवाद केपी ओलीले गरे। त्यही दिनदेखि नेपाल पूर्ण रूपमा अर्ध औपनिवेशिक शासन व्यवस्थाबाट एउटा सार्वभौम सत्ता शासनको रूपमा विकास भएको कुरा हामीले सम्झनुपर्छ। त्यो मात्रै एउटा सार्वभौम निर्णय हो। त्योभन्दा पछि नाकाबन्दीको प्रतिवाद, त्यसपछि जुन नक्साको प्रकाशन र चीनसँग व्यापार पालन सन्धि, यी चिजहरू एउटा छोटो अवधिमा 72 देखि 77 सालको छोटो अवधिमा एउटा नेपाली देशभक्त कसैले पनि गर्न सक्ने काम गरेको थियो र भारतले त आफूलाई भनेको थियो नेपालको सार्वभौमत्वमाथि केपी ओलीले हस्तक्षेप गरे भनेको थियो। त्यही हस्तक्षेपकारीहरूलाई सत्तामा बस्न दिन चाहँदैथे। प्रत्यक्ष अप्रत्यक्ष त्यही पनि भूमिका छ। त्यसकारण आज अहिले कम्युनिस्ट आन्दोलन अगाडि बढाउन केपी ओलीलाई समाप्त नगरिकन कम्युनिस्ट आन्दोलन समाप्त हुँदैन। किनभने नेकपा एमाले भने नेकपा एमालेलाई विभाजन नगरिकन कम्युनिस्ट आन्दोलन समाप्त हुँदैन। नेकपा एमाले अहिले पार्टी मात्र होइन, नेपाली जनताको संस्कृति हो। नेकपा एमाले अहिले सङ्गठन मात्र होइन, नेपाली समाजको एउटा अभिन्न अङ्ग हो। नेकपा एमाले केवल एउटा राजनीतिक कार्यक्रम अगाडि बढाउने पार्टी मात्र होइन। नेकपा एमाले पूर्ण रूपमा सामाजिक सुरक्षा अभियानको नेता र प्रवक्ता हो। नेकपा एमाले राष्ट्रिय एकताको प्रेरक थियो, राष्ट्रियता सार्वभौमिक अखण्डताको रक्षक पार्टीको रूपमा अगाडि बढेको छ। नेकपा एमाले समाजवादसँग पुग्न लागि समृद्ध नेपाल र सुखी नेपालको अगाडि बढी शक्तिशाली पार्टीको विस्तारित भएको कारणले गर्दा हामीमाथि यो खालको सबै खालको आक्रमण भएको छ। यी सबै आक्रमणलाई ध्वस्त गर्दै संविधानमा व्यवस्था भए अनुसारको मुलुकलाई समाजवादी अर्थतन्त्र लाने, समाजवादी क्रान्ति पुरा गर्नको लागि नागरिक पुराको विश्वास गर्दै बिदा चाहन्छु। धन्यवाद। त्यसमा ठ्याक्कै तपाईँसँग एउटा माधवमा नेपालहरूलाई कहिले निष्कासन गर्नु चाहिँ ठ्याक्कै अनि त्यो कुरा क्लियर गरेर आयो क्या ऋषिजीले सुन्नु भएन। अहिले हामी वार्ताको चरणमा छौँ। वार्ता कुरा नमिल्ने भयो त्यो नमिल्ने कुरा भयो भने त्यति बेला म भन्दा अहिले उहाँहरू सरकारमा पनि जानुभएको छैन। उहाँले यो गल्ती गरेको बारेमा स्पष्टीकरण सोधेका छौँ, स्पष्टीकरण उत्तर हामीले प्राप्त गरेका छौँ। त्यसो भएको कारणले गर्दा अब आउने हिजोका गल्तीहरूलाई एक ढङ्गले विश्लेषण गर्ने, पार्टी एकता गर्नुपर्छ, कम्युनिस्ट आन्दोलन बचाउनुपर्छ। माधव नेपाल र लगायत वरिपरिका देशभक्त कम्युनिस्टहरू अझै पनि माधव नेपालसँग आबद्ध भएका छन्। ती मान्छेले एकताबद्ध गर्नुपर्छ। हामीले पनि अहिले एकताकै प्रयास गरिएका छौँ।
तर उहाँहरूको गन्तव्य एकताभन्दा पनि दक्षिणपन्थी गठबन्धन एन्टी कम्युनिस्ट केपी ओली मुक्त देश बनाउने एन्टी कम्युनिस्ट गठबन्धन बनाएर मुलुकको राष्ट्रियता र अखण्डता सौदाबाजी गर्ने काम गरेको छ। त्यो कामको उहाँहरूको नतिजा हेरेर त्यसपछि स्वाभाविक रूपमा दलीय व्यवस्था राजनीतिक दल ऐन पार्टीको अनुशासनबाट बाहिर गयो भनेदेखि त्यसमा स्वाभाविक रूपमा हिजो वामदेव गौतमलाई 54 सालमा माधव नेपालले जे गरेका थिए अहिले पनि त्यही दोहोरी कुरा म राख्न चाहन्छु। धन्यवाद। एउटा कुरा जस्तो रामकुमारी झाँक्रीजीले अब अध्यक्षज्यूले त्यो राजीनामा दिनुपर्छ त मात्र हाम्रो समाधान हुन्छ भन्नुभएको छ। तपाईँहरू तयार हुनुहुन्छ? अहिले रामकुमारजीले के भन्नु मलाई थाहा छैन। केपी ओली अर्को महाधिवेशन नआएसम्म अर्को महाधिवेशनमा नेकपा एमाले कार्यकर्ता अविश्वास गरेछन् भने हट्नुहुन्छ, नत्र एउटा महाधिवेशन आएको पार्टी अध्यक्ष अर्को महाधिवेशनसम्म कोही अध्यक्ष हुन्छ उसैले महाधिवेशन कल गर्छ, अर्को पटक कार्यकर्ता अविश्वास गरे अर्को नेतृत्व आउँछ, नभए उहाँ नै हुन्छ। तपाईँलाई के लाग्छ माधव नेपाल पक्षले एकपछि अर्को अर्गेलो थाप्दै गएको हुनाले गाह्रो भएको हो यो सम्बन्ध गाँसिनुको लागि? म कम्युनिस्ट पार्टी र नेकपाले एकीकृत भएको देख्न चाहनुहुन्न। जसरी अन्तर्राष्ट्रिय कम्युनिस्ट विरोधी तागतहरू देख्न चाहँदैनन्, नेकपा एमाले नफुटाइकन कम्युनिस्ट आन्दोलन सकिँदैन भन्ने कुरो विश्वका कम्युनिस्ट विरोधी तागतलाई थाहा छ। त्यही तागतको भरिया भएको हो कि भन्ने आशंका मलाई। सार्वजनिक गर्न सकिन्छ एन्टी कम्युनिस्ट विरोधी आन्दोलनमा सहभागी बनाउनको लागि उहाँहरूलाई सक्रिय बनाउनको लागि यो पक्ष लाग्यो भनेर सार्वजनिक त्यो पनि बिस्तारै आउँछ। हतार अर्कोपल्ट रिपोर्ट्स क्लबमा बताउनेछु।